सम्मान्य अध्यक्ष महोदय, ईस्वी संवत् तेस्रो शताब्दी में चीन को सु नामक राज्य का प्रधानमंत्री थे चुग सियांग। उनले मर्नुभन्दा पूर्व राजालाई एउटा पत्र लेखे। त्यस पत्रमा उनले लेखेका थिए, मेरो मृत्युपछि मेरा छोराछोरीलाई मेरो पदको आधारमा केही नदियोस्, राज्यको सेवा गर्ने मानिसको हेरचाह राज्यले गरोस्। उनले त्यस चिट्ठीमा आफ्नो सम्पत्ति पनि सार्वजनिक गरेका थिए। चीनको छुन्दुमा उनको मन्दिर छ, हजारौं मानिस श्रद्धा अर्पण गर्न त्यस मन्दिरमा जान्छन्। मेरो मन कल्पिरहन्छ, हाम्रो मुलुकमा त्यस्तो सम्मानित राजनीतिज्ञ व्यक्तित्वको जन्म कहिले होला। आफ्नो र आफ्नाका बारेमा मात्रै चिन्ता र काम गर्ने चिन्तन र प्रवृत्तिको अन्त्य कहिले होला। देश र जनताको हित मात्र चिताउने समय र व्यक्तिको जन्म कहिले होला। सत्ता पाउन र सत्तामा टिक्न विदेशी दलालहरूको प्रभावबाट नेतृत्व मुक्त हुन सकेन भने नेपालको सार्वभौमिकता, अखण्डता, स्वतन्त्रता र जनताको हित सुरक्षा कसरी होला र कसले गरिदेला। सम्मान्य अध्यक्षज्यू, प्रधानमन्त्रीको आसन्न अमेरिका भ्रमण र एसपिपीमा हस्ताक्षर हुने कुराको चर्चापछि देशभक्त नेपाली जनता राज्य साझेदारी कार्यक्रम अर्थात् स्टेट पार्टनरसिप प्रोग्राम एसपिपीको विषयलाई लिएर उद्वेलित भएका छन्। धेरै अनुत्तरित प्रश्नहरूको जवाब चाहिरहेका छन्, स्पष्ट हुन खोजिरहेका छन्। सम्मान्य अध्यक्ष महोदय, सन् 2015 अक्टोबर 27 तारिक अर्थात् विक्रम सम्वत 2072 कार्तिक 10 गते तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले नेपाल स्थित अमेरिकी दूतावासका राजदूतलाई पत्र लेखेर नेपाल सरकारका तर्फबाट आधिकारिक रूपमा राज्य साझेदारी कार्यक्रम अर्थात् एसपिपीमा सहभागी हुन अनुरोध पत्र लेखिएको छ। यस पत्रले व्यापक चर्चा परिचर्चा पाइसकेपछि 2079 असार 1 गते सेनाले पुनः अर्को पत्र सार्वजनिक गरेको छ नेपाली सेनाको ध्यानाकर्षण भनेर, जसमा एसपिपीमा हस्ताक्षर नगरिएको उल्लेख छ। सम्मान्य अध्यक्ष महोदय, म सम्मानित अध्यक्ष मार्फत नेपाल सरकारसँग प्रश्न गर्न चाहन्छु कि कुनै पनि बाह्य मुलुक र तिनका निकायसँग नेपाली सेना वा कुनै पनि राज्यका आधिकारिक निकायभन्दा अन्यले यसरी पत्राचार गर्न पाउँछन् कि पाउँदैनन्, त्यो पनि राष्ट्रको सार्वभौमिकता र स्वतन्त्रतासँग जोडिएको विषयमा। नेपालको संविधानले त्यो अधिकार दिन्छ कि दिँदैन, यस सम्मानित राष्ट्रिय सभा मार्फत नेपाली जनतालाई स्पष्ट र आश्वस्त पार्न अनुरोध र माग गर्दछु। सम्मान्य अध्यक्ष महोदय, एसपिपीमा अमेरिकी सेना र नेपाली सेनाबीच सहयोग आदान प्रदान गर्ने नाउँमा उत्तरी हिमाली भूभागमा पारस्परिक सैन्य अभ्यास गर्ने युटा नेसनल गार्डका सिपाहीलाई नेपाली सेनाको नेसनल डिफेन्स आर्मी कोर्समा सहभागी गराउने, प्राकृतिक प्रकोप व्यवस्थापनका नाउँमा अमेरिकी सेनालाई भित्र्याउने, हल्का एवं कम घातक सैन्य सामग्रीहरू अमेरिकाले उपलब्ध गराउने, नेपाली सेनालाई प्रति आतंकवाद इन्टेलिजेन्स क्षमता बढाउन सहयोग गर्ने, विवाद भए अन्तर्राष्ट्रिय अदालतमा जान नपाउने, अर्को तेस्रो मुलुकसँग नजाने, एसपिपी सम्झौताको अवधि 5 वर्षको हुने, त्यसपछि पनि कुनै एक पक्षले 6 महिना पहिला सूचना दिए सम्झौता भङ्ग गर्न सकिने, सम्झौता भङ्ग नगरेसम्म यो लागू भइरहने जस्ता आदि व्यवस्था सहितका धाराहरू रहेको यो सम्झौतामा छ भन्ने सुनिन्छ। सम्मान्य अध्यक्षज्यू, मैले सुनेको एसपिपी यहाँसम्म आइपुग्दा धेरै कामहरू भइसकेका छन्। एसपिपीमा हस्ताक्षर गर्नुभन्दा पहिला नेपाल सरकारले एसपिपीमा सामेल गर्न अनुरोध पत्र लेख्नुपर्ने र त्यो अनुरोध पत्र लेखिसकिएको, त्यो लेखिसकेपछि अमेरिकी सभाले त्यसलाई त्यो अनुरोधलाई स्वीकार गरेको र त्यो पनि स्वीकार भइसकेको, अब कार्यान्वयनको चरणमा यो गएको र के गर्ने, कहिले गर्ने, के गर्ने जस्ता कुरामा एसपिपी सम्झौता गर्नुपर्ने, यस्तो अवस्थामा म यो सम्मानित सभा मार्फत नेपाल सरकारसँग माग गर्न चाहन्छु कि अब हामीले यसबाट बाहिर आउनको लागि यो सम्झौतामा हामी सामेल नरहेको जानकारी पत्र नेपाल सरकारले लेख्नुपर्ने व्यवस्था छ भन्ने सुनिएको छ। त्यसकारणले यो एसपिपीमा हामी सहभागी नभएको नेपाल सरकारले पत्र लेखोस्, जानकारी लेखोस् र यो एसपिपीबाट बाहिर आओस् र यो विवादबाट नेपाललाई बाहिर राखोस् भन्ने अनुरोध गर्न चाहन्छु। र म मेरा प्रश्नहरूको जवाब कुनै मान्य सदस्यज्यूबाट होइन कि नेपाल सरकारबाट पनि चाहिरहेको बेहोरा जानकारी गराउँदै बिदा हुन चाहन्छु। धन्यवाद।